मालेखा परीक्षकको प्रतिवेदनले बाँकेको नेपालगञ्ज उपमहानगरपालिका लगायत आठवटै स्थानीय तहमा निर्माण भएका कालोपत्रे सड़क गुणस्तरहीन भएको देखाएको छ बाँकेको जानकी गाउँपालिकाको पिप्राहा चोकदेखि पश्चिम खजुरा नहर चोक जोड्ने सात किलोमिटर कालो पत्रे सडक चार करोड एकसठी लाख एकाउन्न एक हजार रुपियाँमा ठेका सम्झौता गरी निर्माण कार्य सम्पन्न भएको दुई महिनामै भत्किएको हो सोही सडकमा माटो भर्ने ग्राभेल नाला र कल्भर्ट निर्माण लगायतको काम गर्न थप आठ करोड पन्ध्र लाख रुपियाँ खर्च गरिएको थियो त्यति नै लागतमा निर्माण गरेको बाँकेको करमोहनादेखि चार किलोमिटर पश्चिमको कालोपत्र सडकको अवस्था पनि उस्तै छ यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाको बिपी चोकदेखि पश्चिम करमोहना खण्डमा दस करोड भन्दा बढी लगानीमा निर्माण गरेको दुई किलोमिटर कालोपत्र सडक पनि खाडलमा परिणत भएको छ यी त केही उदाहरण मात्र हुन् बाँकेका आठवटै स्थानीय तहले निर्माण गरेका सबै सडकको कालोपत्रे छ महिना नपुग्दै उब्किने गरेको छ यो जानकी गाउँपालिकाको वडा नम्बर छमा पर्ने करिब सात किलोमिटर कालो सडक सत्तरी ठाउँमा भत्किसकेको छ यहाँसम्म कि का कालो पत्रे भत्किएर सडक हिलामे भएको देखिन्छ पत्री पढाए दुई इन्ची अब तिन इन्ची त भने जहाँ त बैठक रोड ति फुट भइखेरि स्थानीय तहको कार्यकाल सकिनै लाग्दा जनप्रतिनिधि र निर्माण व्यवसायको मिलोमतोमा छिटो कमाउने उद्देश्यले निम्न गुणस्तरीय सामानको प्रयोग गरी कालोपत्रे गरिएकाले यो सडक भत्किएर भत्ताभङ्ग भइरहेको हो बाँकेका अधिकांश स्थानमा यस्तो कालोपत्रे सडक भत्किरहेका छन् यसको परीक्षण गर्ने र कारवाहीको दायरामा ल्याउने निकाय पनि मौन साँधेर बसेको छ सा। जसले गर्दा सडक निर्माणमा सबैभन्दा ठुलो भ्रष्टाचार हुने गरेको छ बनेक अ एक डेढ़ महीना जी भाषा इसको ते भा अब कि मेटेरियल कम भे कम भौ टन सौ टन तो गाड़ी में सरिया कंपनी के गाड़ी लोड हो गई जाए क्षमता तो से बाहर के बोझा है ये जब क्षमता से बाहर बोझा है तो सड़क कहूँ कहूँ तो टुटी फाटी यहांसम किगंज उपमहानगर पालिका कर्मना तर्फ जाने सड़क समेत भत्के भत्ताभंग ठाउँ ठाउँमा ठुल्ठुला खाडल परेका छन् कालो सडक कुनै भैँसी बस्ने आहाल जस्ता देखिन्छन् मानिसलाई पैदल हिँड्न समेत बडा मुस्किल पर्छ यस्तो अवस्थामा पनि स्थानीय सरकारका प्रतिनिधिले पटक्कै चासो नदिएको स्थानीय बासिन्दाको गुनासो छ यहाँ के गर्छन् समूह गठन गराउँछन् समूह गठन गराएपछि ओभरसियल हुन्छ चा? ओभरसियललाई चाहियो उता नब्बे पर्सेन्ट सय पर्सेन्ट दिन्छ बिहानब्बे पर्सेन्ट सम मुवाला पाउँछन् अस्सी पर्सेन्ट बिस पर्सेन्ट उनलाई पनि चाहियो हँ गर्दा गर्दा सब खत्तम बनाएका छन् केही पनि छैन नेताहरूले गर्दा त हो तलैदेखिको अब जुन सब सर्फेस ट्रिटमेन्ट गर्नुपर्ने तलैदेखि त्यो नगरिकन सिधै एकैचोटि बेस सब बेस प्रिमिक्स अथवा चाहिँ कुनै कालो कालोपत्रै गरिदियो भने त्यस्तो बेलामा तलैबाट भत्किया पनि हुनसक्छ <laughs> बाँकेका कुनै एउटा गाउँपालिकामा मात्रै होइन आठवटै स्थानीय तहले निर्माण गरेका कालोपत्रे सडकहरू भत्केर भत्ताभङ्ग भएका छन् जबसम्म स्थानीय तहका जनप्रतिनिधिको कालो नियतमा सुधार आउँदैन तबसम्म कालोपत्रे सडक गुणस्तरीय बन्ने सम्भावना देखिँदैन कान्तिपुर समाचारका लागि सविता सिका साथ जे पाण्डे करमोहना बाँके